देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com सिक्किम लेन्डुपरा र अको नेपाल गतिविधि इतिहासमा नेपाल अनेकौं समस्या सँग लड्दै भिड्दै आफ्नो गौरवपूर्ण छवि निर्माण गर्दै विश्व राजनीतिक मञ्चमा शिर ठाडो पार्दै बाँचिरहेको अनेक बाधा व्यवधान षड़यन्त्रहरूलाई सफलतापूर्वक पराजित गर्दै आफ्नो मान सम्मान र स्थान कायम राख्न कुनै कसर बाँकी राखेन नेपालले हरेक कठिन घड़ीमा आफ्नो मौलिक छविलाई अक्षुर्ण राख्दै सार्वभौमिकतालाई जीवित राख्ने दर्जनौ सरकार निर्माण गर्न सफल भएकै हो नेपाल संविधान कार्यान्वयन गर्ने समयमा भारतको आशीर्वादले सिंहदरबारको कुर्सीमा पुग्न सफल दाहाल सरकारको गतिविधि देश र जनताको पक्षमा नदेखिनुले नेपाली राजनीतिको संक्रमणकाल अझै लम्बिने निश्चित छ संविधानको सर्वस्वीकार्यताको नारा दिँदै भारत स्वीकार्यताको संशोधन प्रस्ताव संसदमा ल्याउने दाहाल क्रियाकलापले निम्ताएको नयाँ द्वन्द झनझन चर्कदैछ बेला नेपालमा तराईको समस्या समाधान गर्न पहाड़मा समस्या सृजना गर्ने दाहाल गतिविधि आफ्नो छवि कलंकित बनाउने मार्गतिर अग्रसर हुँदै गर्दा उनका अभिव्यक्तिले देशमा नयाँ समस्या सृजना हुने पक्का पक्की नै छ आफ्नो धन र ज्यान बचाउन देशको धन र ज्यानमाथि धावा बोल्ने पुष्पकमलका पछाडि कसको हात छ त आफ्नै जीवनको निरीह कालमा दाहाल किन र कसरी उनीहरूबाट प्रयोग भइरहेका छन् यसको अन्तिम परिणाम के हुन सक्छ बुझ्न र जान्न हाम्रै छिमेकी मुलुक भारतको कालो पोतिएको अनुहार हेर्नुपर्ने जरूरत आइलागेको छ यति बेला हाल नेपालमा भइरहेको राजनैतिक षड्यन्त्रहरू र रा भोलिको निम्ति बुनिएका तानाबानाहरू बुझ्न एक पटक सिक्किमको विगत र दुर्दशा बुझ्नै पर्ने देखिन्छ नेपाल चीन भुटान र भारतबीच सात हजार छयानब्बे वर्ग किलोमिटरमा फैलिएको सानो देश सिक्किम सोह्र मे उन्नाइस सय भन्दा अघि एक राजतन्त्रात्मक सार्वभौम मुलुक थियो लिम्बू लेप्चा नेवार गुरुङ मगर शेर्पा तामाङ र सुनवारहरूको बसोबास भएको सिक्किमको राजतन्त्रात्मक उदय सन् सोह्र सय बयालिसदेखि भएको पाइन्छ अर्ग्यानिक राज्य सिक्किम बौद्ध धर्मावलम्बीहरूको स्वर्गभूमि बनाउने कार्यको योगदान आठौं शताब्दीका बौद्ध धर्मगुरू पद्म सम्भवलाई जान्छ भुटान र नेपालसँग लड्दै भिड्दै चीनको सहयोगमा आफ्नो अस्तित्व बचाउन सफल सिक्किम सन् अठार सय चौधमा नेपालसँग युद्ध गर्न बाध्य हुँदा ब्रिटिश इस्ट इण्डिया कम्पनीको सहयोगले जोगिन पुग्यो फलस्वरूप सन् अठार सय सत्रमा नेपाल र इष्ट इण्डिया कम्पनी बीच भएको सन्धिले गर्दा सिक्किम बेलायती अधीनमा पुग्यो सन् उन्नाइस सय सड़चालिसमा बेलायतीहरूको भारत फिर्तीपछि सिक्किम भारतीय युनियनको अंग बन्न इन्कार गर्दै स्वतन्त्र मुलुकका रूपमा रहने इच्छा जाहेर गर्यो सन् उन्नाइस सय पचासमा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग सुरक्षा सञ्चार कुटनीति र वैदेशिक मामिला भारतलाई जिम्मा लगाउँदै इन्डो सिक्किम सन्धि गर्न राजी भयो सन् उन्नाइस सय त्रिपन्नमा स्टेट काउन्सिल बनाउने अधिकार पाएको सिक्किमको स्वतन्त्र अस्तित्व सोह्र मे उन्नाइस सय पचहत्तरसम्म कोहुन लेण्डु एघार अक्टोबर उन्नाइस सय चारमा पाक्योङ इस्ट सिक्किममा जन्मिएका काजी लेण्डुक दोर्जे उन्नाइस सय पैंतालिसमै सिक्किम मण्डलका प्रमुख बनिसकेका थिए उन्नाइस सय त्रिपन्नदेखि उन्नाइस सय अन्ठाउन्नसम्म सिक्किम स्टेट कंग्रेस प्रमुख हुँदै उन्नाइस सय बैसठीमा सिक्किम नेल्सल कंग्रेस बनाउँदै राजनीतिमा जम्दै गए भारतीय कंग्रेससँग विशेष सम्बन्ध निर्माण गर्न सफल लेण्डु एक्काइस सेप्टेम्बर उन्नाइस सय से अडसठीमा भारतीय प्रधानमन्त्रीको माताहतमा रहने गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ अर्थात र असँग पनि उस्तै सम्बन्ध गाँस्न पुग्नुले उनी भित्र लुकेको द्रव्य र सत्ता मोहको जानकारी मिल्दछ जसले गर्दा र अ को आर्थिक सहायताले सन् उन्नाइस सय त्रिहत्तरको सिक्किम परिषदको चुनावमा आफ्नो दललाई प्रमुख बनाउन उनी सफल भए बेल्जियन पिता र जर्मनी माताबाट जन्मिएकी स्कटिस पतिकी पत्नी एलिसा मरियासँग वैवाहिक जीवन गाँच्न पुगेका लेन्डुप सन् उन्नाइस सय चौहत्तरमा भएको चुनावमा आफ्नो पार्टी सिक्किम नेशनल कंग्रेसलाई बत्तीस मध्ये एकतीस स्थानमा भारी जित दिलाउन सफल भए भारतीय खुफिया संस्थाको आर्थिक राजनीतिक समर्थनमा हुर्किएका लेण्डुप दोर्जे सिक्किमको प्रधानमन्त्री पदमा पुग्ने आधार चुनावको परिणामले तय गरिदिएकै थियो र अको योजना मुताबिक सोह्र मे उन्नाइस सय पचहत्तरमा सिक्किमको औपचारिक भारत विलयपछि भारतको बाइसौं प्रान्त सिक्किमको मुख्यमन्त्रीको शपथ लिने लेन्डुप उन्नाइस सय उना सत्ता र शक्तिमा रहे उनको उपाध्ययता समाप्त गर्दै उन्नाइस सय उना चुनावमा शून्य सीट दिलाउँदै राजनीतिबाट मिल्क इएका लेण्डुप जीवनभर भारतकै निगाहमा बाँच्न विवश पनि बनाइए फलस्वरूप सिक्किमको भारत विलयको निम्ति सन् दुई हजार दुईमा पद्मभूषण र दुई हजार चारमा सिक्किम रत्नले विभूषित हुँदै अठाइस जुलाई दुई हजार सातमा कालिम्पोङ पश्चिम बंगालमा जीवन गुमाउन पुगे सन् उन्नाइस सय त्रिसठीमा टासी नाम्ग्यालको मृत्युपछि राजा चोग्याल अर्थात पाल्देन थेन्दुप नाम्ग्याल बाइस वर्षीय अमेरिकन श्रीमती होप कुकसँग विवाह गर्दै सिक्किममा राज गर्दै थिए सिक्किमकै काजी लेण्डुप दोर्जेकी बेल्जियन श्रीमती एलिसा मारिया र चोग्यालकी श्रीमती होप कुकको आन्तरिक शक्ति संघर्षले सिक्किमको राजतन्त्र आन्तरिक रूपमा कमजोर बन्दै थियो भारतीय सत्ताको आर्थिक लगानीमा जन्माइएका हुर्काइएको काजी लेण्डुबको राजनीतिक पार्टी सिक्किम नेल्सन कंग्रेसका गतिविधिबाट अनभिज्ञ राजा चेग्याल नेपाली राजा वीरेन्द्रसँग भएको काठमाडौँ भेटबाट रुष्ट भारतीय सत्ता अनेक षड़यन्त्रका तानाबाना बुन्दै थियो सिक्किममा बसोबास गर्ने बुद्धिष्ट र अरू जातिको बीचमा विद्रोह गराउन भारतीय खुफिया एजेन्ट ताजपाल सेन अथाह पैसा लेण्डुब मार्फत गर्दै थिए भारतीय सेनालाई सिभिल ड्रेसमा प्रयोग गर्दै सिक्किमवासी हिन्दूहरूलाई सिक्किमको विभिन्न ठाउँमा विरोध गराउने र अको नीति अनुसार लेण्डुप दोर्जे र तेजपाल सेन अहोरात्र खटिँदै जाँदा सफलता प्राप्त गर्दै थिए भुटानले संयुक्त राष्ट्रसंघको सदस्यता लिइसक्दा पनि सिक्किमलाई अझै तयार नबनाउने लेण्डुप पत्नी र चेग्याल पत्नीको क्रियाकलाप झन शंकास्पद बन्दै थियो जसको कारण भारतीय र अले मिशन सिक्किम बनाउने सफलता पायो र अले उन्नाइस सय एकहत्तरमा निर्माण गरेको रणनीति मिशन सिक्किमबाट अन्जान चेग्याल सत्ता कसरी भारतमा गाभियो राम्रोसँग बुझ्न अशोक रैनाद्वारा लिखित पुस्तक इन्साइड र अर्थात उन्नाइस सय एक्कासी जनवरीमा भारतबाट प्रकाशितमा छिटफूट रूपमा बुद्धिस्ट भेदभावको विरूद्ध शुरू गरिएको सिक्किम विद्रोहलाई उचाईमा पुर्याउन र अको योजना अनुसार सत्ताइस मार्च उन्नाइस सय पचहत्तरको क्याबिनेट बैठकमा लेन्डुप सरकारले भारतीय संसदलाई निवेदन दिने निर्णय गराउने सफलता प्राप्त गर्यो सिक्किमलाई भारतीय युनियनको बाइसौं प्रान्त गराउन भारतीय संसदमा परेको निवेदनलाई स्वीकार गर्दै भारतीय सेना सिक्किम प्रवेश गर्दा पनि चेग्याल सत्ताले थाहा नपाउनु झनै उद्देश्यो स्थितिले र अब काम बिना रोकतोक अगाडि बढ्ने अवसर मिल्यो छ अप्रेल उन्नाइस सय पचहत्तरमा गान्तोकमा भारतीय सेना उतार्दै चेग्याल दारवारको पाले उन्नाइस वर्षीय बसन्त कुमार छेत्रीको हत्या गर्दै दरबार सुरक्षामा खटिएका दुई सय त्रिचालिस सुरक्षा गार्डलाई पाँच हजार भारतीय सेनाले कब्जामा लियो यसरी बिना रक्तपात सिक्किम भर एक लाख भारतीय सेनालाई उपस्थित गराउँदै उप औपचारिक रूपमा सिक्किमको भारत विलयलाई सम्पन्न गराइयो सन् उन्नाइस सय र रबाट तय गरिएको मिसन सिक्किमको समाप्ति सिक्किमलाई भारतको बाइसौं प्रान्त बनाउँदै गरियो सत्ता र शक्तिको निम्ति देश नै बेच्न तयार बन्ने लेण्डुपलाई पुरस्कार स्वरूप यहाँकै मुख्यमन्त्रीमा आसिन गराइयो सन् उन्नाइस सय उना असीको चुनावपछि नाटकीय ढंगबाट लेण्डुपको पतन गराइएको कुरा उन्नाइस सय चौरासीमा सुन्दा के द रेद्वारा लिखित ग्राब सिक्किम पर्दा प्रष्ट हुन्छ हिमालयलाई भारतको सिमाना बनाउनु पर्छ भन्ने नेताहरू नीतिबाट प्रभावित उनकै छोरी इन्दिरा गान्धी मौकाको सन् उन्नाइस सय बैसठीको चीन भारत युद्धमा सिक्किमको सीमाबाट चिनिया घुसपैठ देख्ने इन्दिरा आँखाले दक्षिण एसियाको हिमाल रेञ्जमा तीनवटा राज संस्थालाई रुचाउने कुरै थिएन भुटान सिक्किम र नेपाललाई मिल्ने मनसुभा स्वरूप एक्काइस सेप्टेम्बर उन्नाइस सय से अडसठीमा आफ्नै अर्थात प्रधानमन्त्रीको माताहतमा रहने गरी धर्म धर्मी रक्षितको मूल मन्त्रमा चल्ने खुफिया एजेन्सी रको स्थापना गर्नुको असली मकसद बुझ्न बंगलादेश निर्माण र सिक्किम विलय देख्दा नै थाहा हुन्छ भुटानले आन्तरिक रूपमा नै भारतसँग शरणम गरेपछि उनको कदम नेपाल लक्षित हुँदै थियो नेपालमा रहेको राज संस्थालाई कमजोर बनाउने विभिन्न राजनैतिक दल मार्फत भारत समर्थित ने, नेता निर्माण गर्ने उसको सम्पूर्ण आर्थिक चाँजो पाँचो मिलाउने देशलाई आर्थिक रूपले भारत निर्भर बनाउने नेपालभित्र विभिन्न इथिनिक जात जातिहरूमा अन्धोपनको पहिचान गराइदिने सधैं राजनीतिक अस्थिरता उत्पन्न गराउँदै नेपाली संस्थाहरूलाई कमजोर बनाउने नेपालभित्र विभिन्न बौद्धिक व्यक्तिलाई भक्त बनाउने जस्ता कार्यमा र नेपाल केन्द्रित हुँदै थियो यी सबै काम गर्न नेपाली सेना दरबारभित्र मानिसहरू र विभिन्न बौद्धिक अपाङ्गहरूको निर्माण गरिँदै गयो नेपालमा गराइने हरेक गडबड़ीमा भारतीयहरूको संलग्नता बढ़ाउन आप्रवासी भारतीयहरूको नेपाल प्रवेश रणनीतिक रूपमा गराइँदै थियो भारतीय रको कार्यबाट चिन्तित तत्कालीन दरबार आफ्नै पारिवारिक झमेलामा फस्दै थियो राजा वीरेन्द्रको लोकप्रिय छविले दरबारलाई जनताको साथ रहेको उनीहरूको मूल्याङ्कनले मिशन नेपाल झनझन टाढा धके लिँदै थियो जसको कारण नेपालमा राजनैतिक अस्थिरता बढाउन उचित मोहराहरूको खोजी तीव्र पारिँदै थियो सत्ताले दिलाउने पैसा र पैसाले दिलाउने सत्ताको निरन्तरतालाई चाहिने विदेशी सहयोग मार्फत स्वदेशी जनतामाथि शासन र कुशासन लाद्ने मनोदशा नै लेण्डु प्रवृत्ति हो नेपालमा लेण्डु प्रवृत्तिको प्रवेश कहिलेदेखि भयो नेपाली इतिहास पढ्दा यसको मिति दुई हजार छत्तीसदेखि सैतिस र सर्जक सूर्यबहादुर थापा हुन् भन्ने भेटिन्छ पैसाको प्रयोग कहिले कहाँ र कसरी गर्ने साथै पैसा कोबाट र कसरी प्राप्त गर्ने भन्ने राम्रोसँग बुझेका प्रथम खेलाड़ी नै उनै हुन् भन्दा अतियोगक्ति नहोला विक्रमसम्म दुई हजार छयालिस सालको परिवर्तनपछि लेण्डु प्रवृत्तिको सबैभन्दा बढ़ी प्रयोग गर्ने व्यक्ति गिरिजा प्रसाद कोइराला थिए भन्ने प्रमाण भारतमै शिक्षित तथा दीक्षित डाक्टर बाबुराम भट्टराईको लेख राष्ट्रवाद र रा लेण्डुब संस्करण पढे थाहा हुन्छ सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै गिरिजामा लेन्डुप संस्कार देख्ने बाबुरामलाई भारतसँग बिप्पा सम्झौतापछि अर्का डाक्टर प्रकाश चन्द्र लोहोनीले कान्तिपुर दैनिकमा लेन्डुप प्रवृत्तिको नेपाल प्रवेश शीर्षकको लेख लेख्दै ध्वजी उडाउँदा सबैभन्दा खुसी हुने त्यति बेला भट्टराईकै पार्टीको अध्यक्ष रहेका पुष्पकमल दाहाल थिए भनिन्छ नै भन्नुपर्छ अहिले खुद पुष्पकमल लेण्डु प्रवृत्ति बोकेर सिंह दरबारको कुर्सीमा बस्दै पैसा र शक्तिको निम्ति लेण्डु प्रवृत्ति एक स्वरूपा रोगको पछिल्लो कड़ी बन्दैछन् विक्रमसम्म दुई हजार छयालिसको परिवर्तनपछि थोर सबै पार्टीहरूमा प्रवेश गरेको सरू रोग लेण्डु प्रवृत्ति यसरी बढ़दैछ कि अब खुद लेण्डुप बन्ने हतारोमा शेरबहादुर देउबा आइपुग्नु र मिसन नेपाल सह, सफलता उन्मुख छ भन्नुपर्ने दिन नजिक बंगलादेश भुटान श्रीलंका पाकिस्तान मालदिव्स र नेपाललाई सधैँ राजनीतिक रूपले अस्थिर राख्दै यी देशको प्राकृतिक साधन स्रोत र बजार कब्जा गर्ने साथै वैदेशिक नीति भारतीय इच्छा तथा चाहना अनुसार सञ्चालन गर्दै संयुक्त राष्ट्रसंघको स्थायी सदस्य राष्ट्र बन्ने लालसामा स्थापित संस्था र आफ्नो मिसनमा कति सफल हुँदैछ भन्नमाथि उल्लेखित देशहरूमा भएका राजनैतिक अस्थिरतालाई हेरे पुगिहाल्छ राजनैतिक नेतृत्व इथनिक समूह आर्थिक दिवालियापन बौद्धिक अपाङ्गता मनोवैज्ञानिक त्रास आप्रवासीहरूको डरलाग्दो घुसपैठ र रा राजनैतिक अपराधिकरणको प्रयोग गर्दै नेपालको राजनीतिलाई आफ्नो पकड़मा राख्ने मिशनमा निरन्तर सक्रिय भारतीय खुफिया संस्था र मिशन नेपाल अन्तर्गत कथित संविधान संशोधनको नाममा आफूद्वारा निर्मित लेण्डुपहरू र आप्रवासी मधेसीहरूको प्रयोग नाङ्गो रूपमै गर्दैछ दुई हजार छयालिसपछि केवल चार वर्षै मात्र गरिएको प्रजातान्त्रिक अभ्यासलाई खराब व्यवस्था देखाउन दुई हजार बाहन्न सालदेखि पुष्पकमल बाबुराम जन्माउने र अ योजना तात्कालीन दरबारले बेलैमा नबुझ्दा कालान्तरमा राजतन्त्र नै गुम्न पुगेको घटनाबाट शिक्षा लिँदै हाल प्रमुख प्रतिपक्षद्वारा चालिएको कदमले केही पछि हट्न बाध्य हुँदैछ नेपाल राष्ट्रको एकतालाई जोगाइराख्ने राष्ट्रवादी जनताको स्वतस्फूर्त आन्दोलनलाई विखण्डनवादी देख्ने पुष्पकमल दाहालको लेण्डुपे आँखा नेपाली हुँदै होइन र अको दानापानी खाएर सत्ता र कुर्सीसँग आफ्नो स्वाभिमान बेच्ने पुष्पकमल दाहाल लेण्डुप प्रवृत्तिका मात्र होइनन् लेण्डुपे अवतारमा प्रस्तुत हुनु बडा दुःख लाग्दो र डरलाग्दो स्थिति हाम्रो सामु उपस्थित छ यति बेला भारतीय र अ र CIA को स्वार्थ अनुरूप नेपाली राजसंस्थालाई विदा गरेपछि यी दुईको वर्तमान मिशन तराई मधेशलाई पहाड़बाट अलग्याउने रणनीतिको असली कारण खोज्नुपर्छ बेलायतीहरूले उन्नाइस सय सडचालिसमा धर्मको आधारमा भारत विभाजन गराएको घटनाबाट शिक्षा लिँदै भाषाको आधारमा बंगलादेश निर्माण गर्न सफल र नेपालमा यिनै हत्कण्डहरू प्रयोग गर्दै तयारी स्वरूप भारतीय आप्रवासीहरूको नेपालीकरण र संघीयता स्थापित गर्न सफल भइसकेका छन् पहाड़सँग तराई मधेश जोडिए आर्थिक सामाजिक भाषिक र सांस्कृतिक रूपमा सबल हुन जाने र प्रदेशको काठमाडौँ सम्बन्ध प्रगाढ हुने हुन जाने खतरालाई आजै रोक्न चाहन्छ र तराई मधेशमा पहाड बिनाको प्रदेश निर्माण गर्दा हिन्दी भाषालाई सजिलै सरकारी कामकाजको भाषा बनाउन सकिने र रौ अको रणनीति रहेको रौ देखिन्छ कालान्तरमा नेपाली भाषी पहाड़ी र हिन्दी भाषी तराई मधेशसँग भाषिक द्वन्द खड़ा गराउने रणनीतिमा र अ छ तराईमा आफ्ना हिन्दी भाषी भारतीय आप्रवासीलाई काठमाडौँले दमन गर्यो भन्दै अन्तर्राष्ट्रियकरण गर्दै हिन्दी भाषी जनताको समर्थनमा भारतीय हस्तक्षेपलाई अनिवार्य बनाउने खेल जर्जियाको ओसोटिया र अफगाजिया क्षेत्रमा रूसी सरकारले रसियन भाषी जनताको सुरक्षाको निम्ति सैनिक हस्तक्षेप गरेको घटनासँग मिलाउने प्रपञ्च आजै रचिँदैछ नेपालमा भारतीय सेनाको नेपाल आगमनसँगै सीआईएबाट तराई मधेशमा गराउने जातीय क्षेत्रीय लडाईको सूत्राधारका रूपमा सिके राउत अहिलेकै मौजूद भइसकेको घटनाले मिसन र र सीआईए गतिविधि नेपाल राष्ट्रको सुरक्षाको निम्ति सिक्किम भारतमा गाभेको विरोध गर्ने चिनिया राष्ट्रपति जी आङ जमले तिब्बतको बारेमा भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई मनाउने बित्तिकै सन् दुई हजार तीनमा सिक्किम भारतकै अभिन्न अंग मान्नुले ठूला देशहरू केवल आफ्ना स्वार्थ मात्र सोच्छन् भन्ने पुष्टि भइसकेको छ हाल नेपालमा र र सीआईए मार्फत खड़ा गरिएको राजनैतिक अस्थिरताभित्र पुष्पकमल र बाबुराम दुवै कित्तामा बस्दै नेपाली संविधानको संशोधन मार्फत देशलाई अन्तहीन द्वन्द्वमा पुर्याउने रणनीति बहुतै खतरनाक रहेको केही समयपछि प्रमाणित हुने नै छ संविधान संशोधनको पाण्डुरा बाकस खोल्ने बित्तिकै शुरू हुने जनजाति आन्दोलन र कहिल्यै पूरा नहुने मधेसी मोर्चाको मागलाई निहु बनाउँदै गरिने कार्यले नेपाल र नेपाली अस्तित्व समाप्त गरिने रणनीतिसँग सम्बन्धित छ भन्ने बुझ्नु जरुरी भइसकेको छ नेपाली जनताले भारतीय र र सीआईएको षड्यन्त्रलाई परास्त गर्दै नेपालको भविष्य सुन्दर बनाउने एकमात्र उपाय भनेको वर्तमान संविधानको अन्तर्वस्तु संघीयता र धर्मनिरपेक्षतालाई केही वर्षको निम्ति निलम्बन गर्ने वा तत्काल जनमत संग्रहमा जानु नै हो हालको लेन्डु प्रवृत्तिको सरकारबाट हुन जाने राष्ट्रघातको विरूद्ध र रा र को नेपाल गतिविधिलाई विफल बनाउन तत्काल लोकतन्त्रवादी गणतन्त्रवादी र सम्पूर्ण देशभक्त अनि राष्ट्रवादीहरूको मोर्चा बन्नु अत्यावश्यक भइसकेको छ नेपालमा अन्यथा लेन्डु प्रवृत्तिको नेपाली अवतार सफल हुँदा नेपाल र नेपालीले सम्म स्वतन्त्रताको लड़ाई लड़्नुपर्ने निश्चित छ